श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। बंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं शरशिरुहेक्षणम् सहारवस्त्रं स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवान का मांगल्यमय अमृत श्रवण गर्दै नैमी सारण्यमा 88,000 ऋषिहरू बडो खुसी हुनुभयो। मांगल्यमय बालखिल्य महामुनिहरूले बताएका ती परमात्माका अमृतहरू श्रवण गरेर आनन्दले विभोर हुनुभयो, बडो उमङ्गित हुनुभयो। सौनकादि ऋषिहरूले बालखिल्य महामुनिहरूलाई जिज्ञासा गर्नुभयो। सीताजीले भन्नुहुन्छ, त्यो दिव्यमय अमृत हे महामुनि हो, कहिल्यै पनि नाश नहुनेवाला छ। त्यसैले कार्तिक महिनाको महत्त्व कति छ कति छ। भगवानले अनुग्रह गरिबक्सने यो समय हो। सारा प्रकारका कल्याणहरू र सिद्धिहरू बोकेर आएको यो महिना हो। त्यसैले जीवहरूले यत्न प्रयत्न गरेर गंगा तटहरूमा गएर, संगममा गएर, समुद्रमा हजारौं खोलाहरू मिलेको संगम त्रिवेणी संगमहरूमा गएर महास्नान गर्नुपर्दछ। किनभने जलमय भगवान नारायण हुनुहुन्छ। कृपा गरेर नारद महामुनिले आज्ञा भो, सत्यभामालाई भगवान द्वारिकानाथ श्री कृष्णचन्द्र देव प्रभुले यही प्रसंग श्रवण गराउँदै हुनुहुन्छ। नारद महामुनिले पृथु राजालाई स्वागत गर्नुभयो। राजन, जिज्ञासुहरूका लागि परमात्मा तत्त्व श्रवण गर्ने अभिलाषा जब पैदा हुन्छ, जिज्ञासा उत्पत्ति हुन्छ, ती जिज्ञासुहरूका लागि भगवान सर्वव्यापक आनन्दमय बन्नुहुन्छ। उत्कण्ठा मनोत्कण्ठा जब प्राणीहरूमा पैदा हुन्छ, तब प्राणीहरूको कल्याणको बाटो पनि खुल्दछ। दुःखका दिनहरू सकिँदै जान्छ। उत्कण्ठित भएका, खुसीले उमङ्गित भएका, जसरी 88,000 ऋषिहरू सुतदेव महाशयबाट ती अमृतहरू श्रवण गर्दै हुनुहुन्छ, त्यही अमृत द्वारिकानाथ प्रभुले सत्यभामालाई श्रवण गराउँदै हुनुहुन्छ। यही पावन्यमय अमृत नारद महामुनि पृथु राजालाई श्रवण गराउँदै हुनुहुन्छ। यहाँहरूलाई मैले यो अमृतहरू पस्किँदैछु। जय श्री राधे, जय राधा दामोदर हरि। बिहानको समयमा प्रभात कालमा स्नान बन्दन गरेर, हे राजन, स्नान गर्न नदीका तटमा जानुपर्दछ। जान नसके घरैमा तारा उदाउँदै बाहिर ताराले देखिने ठाउँमा
स्नान गर्नुपर्दछ। अनि स्नान गर्दा सङ्कल्प गर्नु। यो सङ्कल्पातीत किन भन्दाखेरिमा सारा प्रकारका सुख समृद्धि आनन्दहरू आफ्नो के प्रयोजनको लागि परमात्माको सेवा हुँदैछ। यी दिने महिनाहरू हुन्। हाम्रा नभएका कामहरू बन्ने महिनाहरू, बिग्रेका कार्यहरू बन्ने महिना हो यो। अशुभ कार्यहरू शुभ बन्ने महिना हो यो। दुष्ट दलनहरू नष्ट भएर धर्मको उदय हुने महिना हो यो। यसैले नियम सेवाको जरुरत छ। कहिल्यै पनि परमात्मालाई एउटा सानो चिनगारी जत्रो पुष्प होस्, नैवेद्य होस्, जल होस्, फल होस्, प्रभुलाई निवेदन गरिन्छ भने त्यो कहिल्यै पनि नष्ट हुँदैन। भगवानलाई यो दिव्यमय शोभा प्राप्त भइरहँदछ। यो माङ्गल्यमय स्वभाव जीवहरूलाई प्राप्त भइरहँदछ। त्यसैले हातमा दर्भ, जौ, तिल, कुश लिएर सङ्कल्प गर्नुपर्दछ। सङ्कल्पमा हे भगवान, म सर्वदा प्रकारको हजुरको शरणको बन्धन गर्दछु। हजुरको माङ्गल्यमय गति मलाई प्राप्त होस्। म यो दिव्यमय जल नारायण हजुर होइबक्सिन्छ, थल नारायण हजुर होइबक्सिन्छ। त्यसैले यस समयमा हजुर जल नारायण बनेर जलमा राज गरिबक्सेको छ। शङ्खरासुर नाम गरेका दैत्यलाई वध गर्नका लागि र सारा वेदहरू यो पृथ्वीमा सबैलाई अध्ययन गर्नका लागि व्यवस्था गर्न, धर्मको उदय गराउनका हेतु हजुर समुद्रमा सवारी भइबक्सेको छ। त्यस्ता परमात्मा हजुर क्षीराब्द शाही नामले समुद्रमा शयन गरिबक्सिन्छ। चातुर्मास्य पर्यन्त हजुर शयन गरेको समयमा सबैले प्रभु कहिले जाग्नु होला। परमात्मा नभएको समय, घरमा घरमूली नभएको समय जस्तो प्रकारले अँध्यारो हुन्छ, देशमा राष्ट्र प्रमुख नभएको समय जसरी अँध्यारो देश हुन्छ, जसरी गुरु नभएको शिष्य अँध्यारो हुन्छ, सूर्य नभएको रात अँधेरी रात चाहिँ हुन्छ, ज्ञान नभएको जीव अन्धकारमय हुन्छ, दुःखमय बाटोमा गइरहेको हुन्छ। त्यसैले परमात्मा हजुर शयन गरिबक्सेको बेलामा सृष्टि, स्थिति र प्रलयको यो सारा कार्यहरू स्थिर हुने गर्दछ। यसैले हजुरलाई सारा प्रकारद्वारा हामी एजन गर्दछौँ, हजुरका लीलाहरूको बारम्बार गान गर्दछौँ भनेर स्मरण गर्नुहोस्। अनि हातमा जल लिएर हे राधा दामोदर, हे परब्रह्म द्वारिकानाथ, हे वासुदेव सर्वम, हाम्रो कल्याण गरिबक्सियोस्, मनो अभिलाषा परिपूर्ण गर्नुहोस् भनेर स्नान गरिबक्सियोस्। स्नान गर्दै सारा पितृदेवहरूलाई तर्पण आदि गर्नुहोस् राजन। त्यो तर्पण आदि गरेर राम्रासँगले स्नान गरेपछि गङ्गा जलबाट जो हामी स्नान गर्छौँ, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। त्यो जलले स्नान गरेको होइन, हामीले अमृतले स्नान गरेको। गङ्गा जल भनेको गङ्गा जल विषे गिरिन् यदि भने सज्जन जाउन्द्रित गरी भनिन्छ नि। गङ्गा जल एक थोपो पनि शिरमा पर्यो भने, मर्ने बेलामा एक थोपो पनि यो मुखमा पर्यो भने, तुलसी पत्र राखिएको जल पर्यो भने, तुलसी पत्र मुखमा पर्यो भने जन्म जन्मान्तरका गरिएका पाप राशि पनि धोएर समाप्त हुन्छन् र तेजोमयी परमात्माको गति प्राप्त हुन्छ। यसैले गङ्गा जलको एक बुँदको, एक थोपोको पनि त्यति महत्त्व छ। यसैले हामीले यो समयमा ती सारा गङ्गाजलहरू साक्षात् प्रकारद्वारा नारायण स्वरूप भएका हुन्छन्।
त्यो गङ्गामा गएर स्नान गर्नुपर्दछ, बन्धन गर्नुपर्दछ। हामीलाई समय नै मिल्दैन भन्ने यस्ता प्रश्नहरूलाई हामीले परित्याग गरिदिनुपर्छ। समय मिलाएपछि मिल्छ। समय संसारमा बस्ने समय छ, घर मिलाउने समय छ, 24 घण्टा बाँच्ने समय छ, आफ्ना कार्य सम्पादन गर्ने समय छ। परमात्माले का मङ्गल्यमय समय आउँदा आफैलाई फाइदा हुने, आफूलाई कल्याण हुने, आफूलाई मङ्गल हुने एक दिनको समय निकाल्न हामी किन सक्दैनौँ? कमसेकम 1 महिनामा 1 दिन त सकिएला नि। 1 दिन नसके पनि 4 घण्टा सकिएला। कहीँ नजिकैका तडागहरूमा गएर, तलाउहरूमा गएर स्नान गरेर, नसके हामीले जति सक्छौँ त्यति स्नान बन्दन बिहान प्रभात कालमा स्नान गरेर अनि राम्रा वस्त्रहरू धारण गर्ने, त्यसपछि परमात्मालाई शुद्ध आसनमा बसेर राधा दामोदर परमात्मालाई आह्वान गर्ने। वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारद महामुनिले आज्ञा भयो। त्यसैले तीर्थको त्यो सारा जलहरूले देवताहरूलाई तर्पण दिनुपर्दछ। शुद्ध वस्त्रहरू धारण गरेर परमात्माका पूजाका लागि तयार, गन्ध पुष्प अक्षत तुलसी पत्र ताम्बुल राम्रा पुष्प आदिहरू, जो प्रभुका लागि प्रसन्न हुने तुलसी पत्र आदि छन्, यी लिएर प्रभुलाई पूजा गर्नुपर्दछ। विशेष तुलसी महारानीका अगाडि राधा दामोदर भगवानको प्रतिमा राखेर ये पूजा गर्नुपर्दछ। सर्वदा प्रकारद्वारा स्तुति वन्दन गर्नुपर्दछ। कस्तो? जिह्वे पिबस्व भज सुन्दराणी गोविन्द दामोदर माधवेति सुखावसानी इदमेव सारं देहावसानी इदमेव गेहं गोविन्द दामोदर माधवेति। श्री कृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धननाथ विष्णु जिह्वे पिबस्व भज सुन्दराणी गोविन्द दामोदर माधवेति। श्री कृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धननाथ विष्णु। यस्ता प्रकारद्वारा भगवानको स्तुति गर्नुपर्दछ। राधा दामोदर परमात्मा साक्षात प्रकारद्वारा परब्रह्म परमात्मालाई यशोदा महारानीले भक्तिको वशमा प्रभुलाई बाँध्नु भएको छ, प्रेमको डोरीले बाँध्नु भएको छ। त्यसैले भगवानले आज्ञा भयो, मलाई सारा प्रकारका स्वर्ग चाहिँदैन, सारा सिद्धिहरूले मलाई पाउन सक्दैन, सारा प्रकारका तत्त्वज्ञानीहरूले मलाई जसरी प्राप्त गर्न मुस्किल छ, तर भक्तहरूले मलाई सजिलै तरिकाले प्राप्त गर्न सक्दछन्। किनभने सर्वस्व ममा न्युछावर गरिदिन्छन्। मन बुद्धि चित्त अहंकार कुनै पनि रहँदैन। भक्ति भक्त भगवन्त गुरु चतुर्नाम वपुरेगः। र यो सम्पूर्ण प्रकारद्वारा एकै प्रकारले उनीहरूलाई सारा शास्त्र बोधनको तत्त्वहरूको विषयसँग सम्बन्ध छैन, परमात्मासँग सम्बन्ध छ। यसैले ब्रजगोपीहरूले
सर्वदा भगवानको एक रस प्रकारद्वारा योजन गर्नुभयो। भक्तहरूले बाहिरी केही पनि सोच्दैन। भक्तले के सोच्दछ भन्दाखेरिमा परमात्माको खुसी खोज्दछ। परमात्मा कसरी खुसी भइबक्सिन्छ, उसको खुसीको लागि आफ्नो जिन्दगी परित्याग गरिदिन्छन्। ब्रजमामाहरूले परमात्माका लागि जसरी आफ्नो समय परित्याग गरिदिए, सारा घरबारहरू परित्याग गरे, परमात्माले सम्हाली बक्स्यो र उनीहरूले स्तुति गरेका छन् भगवानको। भगवान हजुरको अलिकति मात्रै अनुग्रह भयो भने, हजुरको अलिकति मात्रै निगाह भयो भने सारा यी दुःखका बेडीहरू सबै नष्ट हुनेछन्। दुःखका बेडीहरू समाप्त हुनेछन्, डढ्नेछन्, सारा कल्याणमयी बन्नेछ। किनभने हजुर अव्यक्त निरञ्जन आनन्द रूप आत्मा हुनुहुन्छ। यसैले हजुरले भनिबक्सेको छ ठाउँ ठाउँमा, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नन्दलाला हुँ, म तिम्रै प्राण प्रिय हुँ। हजुरले बारम्बार आज्ञा भएको छ। यसैले नारद महामुनिले आज्ञा भयो, राजन भगवान सर्वदा भक्तिको वशमा हुनुहुन्छ। भक्तिद्वारा परमात्मालाई सजिलै प्राप्त गर्न सकिन्छ। त्यसले ज्ञानमयी तत्त्वदर्शीहरू भन्दा अखण्ड गुना भक्तिमयी जनहरूले परमात्माको योजन गर्दछन्। विधिपूर्वक स्नान बन्दन गरेर ती परब्रह्म परमात्मालाई सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वस्त्रम स्थलकौस्तुभस्त्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। हे चतुर्भुज रूप नारायण परब्रह्म परमात्मा, हजुरलाई म सारा तीर्थको जलले अभिषेक गराउँदछु। हे राधा दामोदर अब परमात्मन, हजुरलाई यो अष्टगन्धादि चन्दनहरूद्वारा म पूजन गर्दछु। यस्तो प्रकारद्वारा भगवानलाई फलफूल नैवेद्य आदिहरू निवेदन गरेर अर्चन गर्नुपर्दछ र निराजन उतार्नु। भगवानको निराजन बारम्बार प्रकारद्वारा त्यो निराजन उतार्नु पर्दछ। किनभने निराजनद्वारा हामीले गरिएका अनेक कार्यहरू भूल परे भने, हे राजन निराजन भनेको आरती, आरतीद्वारा निराजन परमात्मालाई आरती टक्राउनाले हामीले गरिएका गल्तीहरू समाप्त हुन्छन्। यसैले जय जगदीश हरे प्रभु, जय जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे मन को थाल मनोहर प्रेम रूप बाती, भावक पूरा छ मंगल आरती सब भांति। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे। भगवानलाई यसरी आरती गर्नुपर्छ। कदली गर्भ सम्भूतं कर्पूरं च प्रदीप्यतं आरतीकमहं कुर्वे पश्यम्मे वरदो भवः। हे नारायण, हे दामोदर परमात्मन, म दिव्यमय हजुरको यो स्वरूपको दर्शन गर्दै निराजन गर्दछु।
मेरा सम्पूर्ण प्रकारका कार्यहरू परिपूर्ण गरी बक्सियोस्, आनन्द तो प्रदान गरी बक्सियोस्। यस्तो प्रकारद्वारा भगवानलाई निराजन टक्राउनुहोस्। हे राजन, भगवानलाई निराजन पापोहम पाप कर्माणम पापात्मम पाप संभव त्राइमाम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलका आँखाले हामीलाई हेरी बक्सियोस्, कमलका गट्टा जत्रा आँखाले हामीलाई हेरी बक्सियोस् परमात्मा। यस्तो प्रकारद्वारा पूजा गरिसकेपछि ताम्बुल चढाउनुहोस्, सुपारी चढाउनुहोस्, पान पत्र निवेदन गर्नुहोस्, वस्त्रादिहरूले वेष्टित गरेर भगवानलाई अर्चन गर्नु पर्दछ। यसरी पूजा गरेपछि अन्तिममा अर्घ्य दिने। हे भगवान, कार्तिक महीनाको नियम सेवा अर्चन, हे दामोदर, हे भगवान नारायण वासुदेव परमात्मन, यो सर्वस्व विश्व ब्रह्माण्डका आनन्दका स्वरूप तेजोमयी र घटाकाश र मठाकाश स्वरूप हजुरै हो बक्सिन्छ। सारा प्राणीहरूलाई आनन्दत्व प्रदान गर्नेवाला हजुर हुनुहुन्छ र यो समयमा परमात्मन हजुरबाट देवताहरूबाट छिनेर त्यो राक्षसले सारा वेद वेदाङ्गहरूलाई समुद्रमा लुकाएको हुनाले हजुरले शङ्करासुर राक्षसलाई वध गरेर ती वेदहरू प्रदान गर्नुभएको छ र त्यो वेदद्वारा वेदज्ञ ब्राह्मणहरूले भक्ति ज्ञानमय वस्तुद्वारा हजुरको स्तुति वन्दन गर्दछन्। जय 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 हजा अजित दोषाग्रीवृत गुणा आग जाग दोकासाम अखिल साक्त्य बोधकते क्वचिद जयात्मना चरतो नुचरे निगम। भगवान सारा निगमहरूले हजुरको जय जय भनेर स्तुति गरेका छन्। जो वेदको पाठले सारा बाहिरी प्रकृतिको विशुद्धिकरण हुन्छ, सारा जीवहरूको कल्मष नष्ट हुन्छ, त्यसैले वेद पाठ गर्नुपर्दछ। ती वेदहरूलाई हजुरले सारा देवहरूका लागि प्रदान गरिबक्सेको छ, ऋषिमुनि महायोगेश्वरहरूका लागि प्रदान गरिबक्सेको छ। त्यस्ता परमात्मन हजुरलाई हामी वन्दन गर्दछौँ। हे क्षीराब्द शाही नारायण परमात्मन, हजुर सम्पूर्ण प्रकारद्वारा यस समयमा मत्स्य नारायण रूपले हजुर वेष्टित भइबक्सिन्छ। किनभने हजुर मत्स्य रूप धारण गरेर सारा प्राणीहरूको कल्याण गरिबक्सेको छ। कल्याणका लागि हजुरका अनेक लीलाहरू हुने गर्दछन्। यस्ता परमात्मन हजुरलाई यो अर्घ म निवेदन गर्दछु। त्रिपादूर्ध उदयित पुरुषः पादोषेह भवत् पुनः। परमात्मन सम्पूर्ण लक्ष्मी सहित नारायण परमात्मा हजुरहरू खुसी भइबक्सियोस्। सारा देवहरूले अर्चन गर्नुभएको छ, ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ। नीलकण्ठ भगवान महादेवले सर्वदा नारायणको गान गर्नुहुन्छ। नारद महामुनि सर्वदा श्रीमन् नारायण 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 भज मन नारायण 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 भद्री नारायण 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 भज मन नारायण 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 सत्य नारायण नारायण नारायण।
भगवानको यस्तो प्रकारद्वारा नारद महामुनि सर्वदा वीणा वादन गर्दै भगवानको नाम उच्चारण गर्नुहुन्छ। त्यस्तो दिव्यमय परमात्मालाई म अर्घदान गर्दछु। परमात्मा सम्पूर्ण प्रकारका काम्य कर्महरूबाट रहित बनेर यो जगतमा रहँदै हजुरको सान्निध्य प्राप्त गरौँ। धर्मार्थ काम मोक्ष प्रदान गरिबक्स्योस्। सारा दुःखका दिनहरू समाप्त त्यति बेर हुनेछन् जति बेर हजुरको शरणको प्राणीहरूले बन्धन गर्दछन्, शरण स्वीकार गर्दछन्, परमात्माको गतिको चिन्तन गर्दछन्, भगवानका दिव्यमय स्वरूपको दर्शन गर्दछन्। त्यस्ता जनहरूलाई दुःख कहाँबाट आउँछ र राजन? यस्तो प्रकारद्वारा यो अर्घ दिनुपर्दछ। बारम्बार प्रकारद्वारा करताल ध्वनिद्वारा मृदङ्ग बजाएर, पणवहरू बजाएर, गोमुख भनेको बजाएर, तुरणीयहरू बजाएर, नटसिगा जनाई सनाई झम्टाहरू बजाएर, घण्ट शङ्ख आदिहरू बजाएर धुनधानसँगले परमात्माको उत्सव गर्नुपर्दछ। यो उत्सव हाम्रै लागि हो। सारा कार्यहरू सुफल हुँदछन् र हजुरले पनि सर्वदा यसरी नै नियम सेवा गरिबक्स्योस् भनेर नारद महामुनिले पृथु राजालाई सुनाउनु भयो। हे सत्यभामा, तिमीलाई मैले कल्याणमय कार्तिक महिनाको महात्म्य विशेष श्रवण गराएँ। नैमिषारण्य 88,000 ऋषिहरूले सुतदेव महाशयलाई पाउमा साष्टाङ्ग दण्डवत गरे र भगवान सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः भनेर भगवानका चरण कमलमा दण्डवत प्रणाम गरे, भगवानको स्तुति गर्नुभयो भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। राधा दामोदराभ्याम नमः। जय राधे जय राधे बोल राधे राधे श्री राधे। राधा दामोदर भगवान की जय।